चियाहरू पकाउनु थाल्छ ओडानको खेतमा चाहिँ अब यसरी पकाएर दिएको चिया निकै मिठो स्वादिष्ट हुन्छ तर पकाएर खानु चाहिँ निकै गाह्रो रहेछ अब म पकाउँछु है त सबैले देखाउँछु तपाईँहरू पकाएको ल यही घाटो चल्दैछ आगो पनि त खुल्ला ल आगो बोल है अब चाहिँ आगो बोल्छ ल बाउले आगो फुकेर चिया पकाउनु भनेको छ कि चिया पकाउनु पर्ने छ पसिना त्यतिकै आउँछ के भयो चिया पाक्नु लाग्यो साथी पाक्नु लाग्यो होइन क्या पकाउनु खोज्दैछु सधैँ कति बनाउनु हो साथीभाइले रेकर्ड गरेको भिडियो आज चाहिँ नेचुरल भिडियो बनाउनु अब यसो गर्नुपर्छ कि डन्डी यो डन्डी छ नि त यो डन्डी यसरी गाउँघरमा चुला हुँदैन साथी अब चाहिँ यसरी लाउनुपर्छ हो यसरी त्यसो गर्नुपर्छ यसरी त्यसो पारेर यसमा लाउनुपर्छ फलाएको यो लडी गयो भने चार्टै हुन्छ नि फेरि यसरी यो टोक्चे लाउने यसरी टोक्चे लाएर चाहिँ ठ्याक्कै ओडाउनुपर्छ यसरी यो गाह्रो छ किन चिया पकाउने क्या चिया पाएको कि पाएन हो भन्दैछ बुवाले बोलाउँदैछ बिउ नपुगेर फेरि आज आतुर छ बिउ नपुगेर खत्तम भएको छ जान्न हौ भन्दैछु म जानुपर्छ होला हौ के बोल्थ्यो नि आगो पानीले मारिदिएर जेठा जान्छस् भन्दैछ हौ म जेठा हो कि म जेठा छोरा हो नि त माइला मलेसियामा छ कान्छा काठमाडौँ छ साइला आज माथि कतै कामहरूमा व्यस्त छ यो हामी यसरी 4 भाइ हो बहिनी काठमाडौँ छ यसरी हामीले अब ग्यासमा जस्तो सजिलो चाहिँ हुँदैन यो चाहिँ ग्यासमा ठ्याक्क पारेर ट्याक्क पारेर ग्यासमा आगो बालेको जस्तो हुँदैन अब यसरी बनाउनुपर्छ यो कहाँ सजिलो छ बोल्दैन बोल्दैछ के गरेको कान्छी आज चाहिँ साथीभाइलाई नेचुरल ग्यासको चुलो देखाउँदैछु ल पहिलादेखि चलिआएको थियो पहिला कसरी चल्थ्यो हाम्रो बाउबाजे पुर्खाहरूले कसरी जीविका चलाएर आएको थियो भन्ने कुरा तपाईँहरू देखाउँछु ल यसरी आगो फुकेर हैन यसरी चलेको थियो नि त जीविका
यी छाजन चाहिँ हुन्थेन पहिला यसरी ढुङ्गाहरूमा हुन्थ्यो छाजन हुन्थेन पहिला आगो दन बालेर मैले आज बाउले भनेको आज बाउले अराको काम पनि पुरा गरे